इमेल मा प्रपोजल कहिले पनि नपठाउनुस्। हियर्स वाइ। सुरुमा कन्सल्टेसन गर्दा प्रोस्पेक्ट एकदम खुसी हुन्छ, तर प्रपोजल इमेल मा पठाएपछि प्रोस्पेक्ट आउट अफ कन्ट्याक्ट भइदिन्छ। पहिलो कुरा, प्रपोजल लामो हुन्छ र लामो प्रपोजल पढिराख्ने टाइम हुँदैन र मन पनि लाग्दैन। र अर्को कुरा, प्रपोजल मा प्राइस मेन्सन गरिएको हुन्छ जसको कारण प्रोस्पेक्ट ले सुरुमै प्राइस देखेर हामीलाई इग्नोर गर्दिन्छ। त्यसैले म हाम्रो डीएमएमपी मेम्बर्स हरुलाई एउटा सेपरेट प्रपोजल कल गर्नुस् भन्छु, जसमा प्रोस्पेक्ट लाई लाइभ राखेर प्रपोजलमा भएको सबै कुरालाई स्टेप बाई स्टेप एक्सप्लेन गर्छौँ। यस्तो गर्दा हामीले प्रोस्पेक्टको सबै डाउटलाई लाइभ क्लियर गर्छौँ, के के भ्याल्यु दिन सक्छौँ भनेर प्रोस्पेक्टलाई विन पनि गरिसक्छौँ, र एन्डमा प्राइस ड्रप सेल स्ट्राटेजी युज गरेर प्रोस्पेक्टलाई लाइभ कलमै क्लोज पनि गर्न सक्छौँ। र प्रपोजल कल इमेलमा प्रपोजल पठाउनुभन्दा धेरै नै इफेक्टिभ पनि छ, र क्लाइन्टलाई क्लोज गर्ने चान्सेस पनि एकदमै हाई हुन्छ। र आफ्नो करियर डिजिटल मार्केटिङमा बनाउने सोचिराख्नु भएको छ भने म तपाईँलाई मेरो अपकमिङ फ्री डिजिटल मार्केटिङ वर्कसपमा इन्भाइट गर्न चाहन्छु। तल वर्कसप कमेन्ट गर्नुहोला र म तपाईँलाई वर्कसपको लिङ्क डिएममा सेन्ड गरिदिनेछु।